यहाँहरु सबैजनालाई आजको यो भिडियोमा म एकदमै न्यानो स्वागत गर्दछु म यहाँहरुलाई वेलकम गर्दछु र यहाँहरुलाई म एकदमै अभिवादन गर्दछु र सर्वशक्तिमान परमेश्वरले यहाँहरुलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस् भन्ने मेरो चाहिँ नि कामना छ आज म तपाईहरुलाई भजन संग्रह 91 अध्यायबाट पढेर सुनाउँदैछु यहाँ यसरी लेखिएको छ जो परम प्रधानको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छायामिनी रहन्छ परम प्रभुको बारेमा म भन्ने छु उहाँ मेरो शरण स्थान र किल्ला हुनुहुन्छ परमेश्वर मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु निश्चय नै उहाँले तिमीलाई शिकारीको पासोबाट र घातक रुढीबाट बचाउनु हुनेछ उहाँले तिमीलाई आफ्ना प्वाखहरूले छोप्नु हुनेछ र उहाँका पखेटा मुनि तिमीले शरण पाउने छौ उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ तिमी रातको ठुलो त्रास देखेर दिनमा उडेर आउने बाण देखि डराउने छैनौ न त अन्धकारमा फैलिने रुढी देखि न मध्य दिनमा नाश गर्ने महामारी देखि डराउने छौ परमेश्वरलाई धेरै धन्यवाद भएको अनि यहाँहरुलाई यो भिडियो सुन्दै गर्दा परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस् अनि यहाँ यसरी लेखिएको छ जो परम प्रधानको शरणमा बास गर्छ त्यो मानिस सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ शरणमा पर्ने भन्ने कुरा कस्तो हुन्छ भने शरणमा पर्ने भनेको चाहिँ म कुनै तपाईँ र म कुनै पनि व्यक्तिमाथि कुनै पनि वस्तुमाथि अथवा धन सम्पत्तिमाथि चाहिँ नि निर्भर रहनुलाई चाहिँ नि शरण भनिन्छ होइन शरण भनिन्छ अब हामीले सुनेका छौँ तपाईँको चाहिँ नि शरणमा परेकोलाई मरणमा दिनुहुन्न भनेर हामीले सुनेका छौँ अनि खास गरी अहिले पनि संयुक्त राष्ट्रसङ्घको प्रावधानअनुसार कुनै पनि राजनैतिक व्यक्तिहरू एक देशबाट भएर अर्को देशमा गएका छन् भने उनीहरूलाई चाहिँ नि त्यही देशमा सुम्पिदिन पाइँदैन उनीहरूलाई चाहिँ शरण दिएर राख्नुपर्ने हुन्छ हामीले सुनेका छौँ इतिहासमा पनि बेला बेलामा राजाहरू समेत भागेर शरण पर्न जान्थे होइन अनि जो व्यक्ति शरणमा पर्दछ त्यसलाई चाहिँ जसको शरणमा परेको हो उसले चाहिँ नि सुरक्षा दिनुपर्ने हुन्छ अनि यहाँ चाहिँ के लेखिएको छ भन्दा जो परम प्रधानको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छायामुनि रहन्छ प्रिय मित्रहरू अनि हामी पनि सर्वशक्तिमान परम प्रधान भनेको सर्वशक्तिमान सर्वशक्तिमान भनेको चाहिँ नि यो आकाश सृष्टि गर्नुहुने आकाशमण्डलहरू अथवा आकाशहरू सृष्टि गर्नुहुने परमेश्वर उहाँ चाहिँ परम प्रधान भन्छौँ उहाँलाई हामी जसले पृथ्वी पनि बनाउनु भयो जसले समुद्रहरू बनाउनु भयो जसले समुद्रभित्र चाहिँ नि चलहल गर्ने जनावरहरू बनाउनु भयो जसले पृथ्वीमाथि चाहिँ नि हिँडुल गर्ने घस्रने जीवजन्तुहरू बनाउनु भयो जसले आकाशमा उड्ने पक्षीहरू बनाउनु भयो जसले तपाईँ र म जस्ता हामी मानिसहरूलाई बनाउनु भयो उहाँ चाहिँ नि परम प्रधान हुनुहुन्छ उहाँ नै सर्वशक्तिमान हुनुहुन्छ अनि हामी चाहिँ नि तपाईँको र मेरो दुःखको समयमा हाम्रो कष्टको समयमा हाम्रो सङ्कष्टको समयमा उहाँमा तपाईँ र मैले चाहिँ नि शरण लियौँ भने परमेश्वरले हामीलाई निश्चय नै मरणमा पर्न दिनुहुन्न उहाँ चाहिँ हाम्रो शरण स्थान हुनुहुन्छ उहाँ नै सर्वशक्तिमान हुनुहुन्छ जसलाई हामी सर्वशक्तिमान परमेश्वर भन्दछौँ उहाँ चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ उहाँ कहाँ तपाईँ र म शरण लिन जानको लागि एउटा मात्र उपाय एउटा मात्र बाटो चाहिँ येशु हुनुहुन्छ यदि तपाईँ र म येशुमा शरण लिएका छौँ भने ख्रिस्ट येशुमा तपाईँले र मैले विश्वास गरेका छौँ भने प्रिय मित्रहरू परमेश्वर हाम्रो शरण स्थान हुनुहुन्छ छत्र छायामुनि भनेको छ यहाँ छत्र छाया छाया भनेको कस्तो हुन्छ भने छायाको महत्त्व गर्मीको समयमा हुन्छ जब चाहिँ नि हामी यात्रा गर्दै गर्दाखेरि कतिवटा यो पहाडको बाटोहरूमा ठाउँ ठाउँमा चाहिँ नि यो चाहिँ नि चौताराहरू हुन्छन् चौताराहरू त्यहाँ चाहिँ नि खास गरी यो रुखहरू देख्छौँ हामी जस्तो भनौँ न बर पिपलको रुखहरू हुन्छ त्यो चौतारामा
त्यहाँ चाहिँ नि खरीको रुखहरू हुन्छ, त्यहाँ लाकुरीको रुखहरू हुन्छ, अनि यी रुखहरू चाहिँ निकै ठुला हुन्छन् र झ्याम्म परेका हुन्छन्। अनि यी रुखहरूले चाहिँ नि तपाईँको प्रशस्त मात्रामा अक्सिजन दिन्छन्। अनि जब हामी यो रुखको छायामुनि हामी बस्छौँ, त्यो चौतारामा बस्छौँ, हामी चाहिँ नि आफसे आफ आनन्द महसुस गर्छौँ, शान्तिको महसुस गर्दछौँ। किन त्यस्तो हुन्छ भने यी रुखहरूले चाहिँ नि प्रशस्त मात्रामा अक्सिजन दिन्छन्, होइन? अक्सिजन यिनीहरूले धेरै दिनुभएको कारण यिनीहरूको मुनि बस्दाखेरि तपाईँलाई र मलाई धेरै शान्ति हुन्छ, धेरै आनन्द हुन्छ। यसको मतलब के हो भन्दाखेरि यी रुखहरू आफै ईश्वर चाहिने होइनन्, यी रुखहरू आफै ईश्वर होइनन्, तर यिनीहरूले अक्सिजन चाहिँ प्रशस्त मात्रामा दिन्छन्, होइन? अनि यी रुखहरूको मुनि बस्दा त तपाईँलाई र मलाई यति आनन्द हुन्छ भने तपाईँ र म सर्वशक्तिमानको छायामुनि रह्यौँ भने झन् कति हामी सुरक्षित हुन्छौँ होला, झन् कति बढी आनन्दित हुन्छौँ होला, झन् कति बढी खुसी हुन्छौँ होला। प्रिय मित्रहरू, जो परमप्रधानको शरणमा गएर बास गर्छ त्यो चाहिँ नि सर्वशक्तिमानको छायामुनि रहन्छ, उहाँको सुरक्षामुनि रहन्छ, उहाँको शान्तिमा रहन्छ, उहाँको रेखदेखमा रहन्छ। अनि साँच्चै नै उहाँ हाम्रो शरण स्थान, हाम्रो किल्ला हुनुहुन्छ र उहाँमाथि नै हामी भरोसा गर्दछौँ। प्रिय मित्रहरू, तपाईँले सोच्नुभएको होला मेरो रुपियाँ पैसा नै मेरो किल्ला हो, तपाईँले सोच्नुभएको होला मेरो बल नै मेरो शक्ति नै मेरो किल्ला हो, तपाईँले सोच्नुभएको होला मेरो समाज मेरो आफन्त नै मेरो किल्ला हो, तर परमेश्वर मात्रै हाम्रो वास्तविक किल्ला हुनुहुन्छ। परमेश्वरमा मात्रै तपाईँ र म सुरक्षित रहन सक्छौँ र परमेश्वरले मात्रै तपाईँलाई र मलाई हाम्रो सङ्कष्टमा बचाउन सक्नुहुन्छ। किल्ला पहिले लडाइँ गर्दाखेरि किल्ला बनाएर लडाइँ गर्ने चलन थियो, होइन? किल्ला भनेको चाहिँ कस्तो भने शत्रुको चाहिँ नि हतियारले त्यसलाई छेड्न नसकोस् र आफ्नो हतियार चाहिँ भित्रबाट बाहिर शत्रुलाई चाहिँ नि आफ्नो हतियारले चाहिँ आक्रमण गर्न सकियोस् भन्ने उद्देश्यले किल्ला बनाइएको हुन्थ्यो, होइन? अनि आज हामीले हेऱ्यौँ भने कुनै पनि किल्लाहरू सुरक्षित छैनन्, तर परमेश्वर मात्रै सुरक्षित किल्ला हुनुहुन्छ, उहाँले नै तपाईँलाई र मलाई सुरक्षा दिन सक्नुहुन्छ। अनि सिकारीको पासोबाट दुष्ट शैतानले दुष्टले तपाईँको र मेरो जीवनमा धेरै किसिमका पासोहरू राखेका हुन्छन्। प्रिय मित्रहरू, हामीलाई कतिपटक थाहा हुँदैन त्यसले कहाँ कहाँ हाम्रो निम्ति पासो बिछाइराखेको छ भनेर, कुन ठाउँमा त्यसले एम्बुस बिछाइराखेको छ, कुन ठाउँमा तपाईँको र मेरो विरुद्धमा त्यसले षड्यन्त्र गरेको छ भनेर हामीलाई सधैँभरि थाहा हुँदैन, सधैँभरि थाहा हुँदैन त्यो कुरा, होइन? सधैँभरि थाहा हुँदैन त्यो कुरा हामीलाई थाहा छ। युद्धको समयमा धेरै किसिमका एम्बुसहरू राख्छन् एउटा विद्रोहीले, होइन? आफ्नो विपक्षीको सेनाहरूको विरुद्धमा त्यहाँ चाहिँ नि एम्बुसहरू राखेको हुन्छ, पासोहरू राखेको हुन्छ। तर हामी यदि परमेश्वरलाई हामीले शरण स्थान बनायौँ भने, परमेश्वरलाई हामीले हाम्रो किल्ला बनायौँ भने, ती सबै पासोहरूबाट परमेश्वरले तपाईँलाई र मलाई बचाउनुहुन्छ, जोगाउनुहुन्छ। सिकारीहरूले पासो राख्छन् चराहरूको लागि, चराहरू पक्रनको लागि, अनि अरू विभिन्न किसिमका जङ्गली जनावरहरूलाई चाहिँ नि पासो राखेर समात्ने चलन थियो यो चाहिँ नि धेरै अगाडि, होइन? हो, दुष्टले पनि तपाईँलाई र मलाई तपाईँको र मेरो विरुद्धमा त्यस्तै किसिमका पासोहरू त्यसले राखेको हुन्छ, हामीलाई पक्रनको लागि, हामीलाई समात्नको लागि, हामीलाई नाश पार्नको लागि। तर तपाईँको र मेरो शरण स्थान, तपाईँको र मेरो किल्ला चाहिँ जीवित परमेश्वर नै हुनुहुन्छ र त्यसका पासोहरूबाट, त्यसका षड्यन्त्रहरूबाट तपाईँलाई र मलाई बचाउन सक्नुहुने चाहिँ परमेश्वर नै हुनुहुन्छ, जसलाई हामीले शरण स्थान र जसलाई हामीले किल्ला बनाउँदछौँ। प्रिय मित्रहरू, अनि यहाँ यसरी लेखिएको छ, उहाँले तिमीलाई आफ्ना प्वाँखहरूले छोप्नुहुनेछ र उहाँका पखेटा मुनि तिमीले शरण पाउनेछौ, उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। हामीले हेऱ्यौँ भने चराहरूले, चिलले, कुखुराले चाहिँ नि आफ्नो चल्लाहरूलाई पखेटाले छोपेर राखेको हुन्छ, त्यसलाई चाहिँ नि सुरक्षाको लागि,
त्यो चल्लाको सुरक्षाको लागि त्यो चल्लाको वृद्धि होस् भनेर त्यो चल्लालाई धेरै माया गरेर उसले पखेटा मुनि राखेको हुन्छ हो प्रिय मित्रहरू त्यसै गरी परमेश्वरले तपाईलाई र मलाई माया गरेर उहाँको पखेटा मुनि उहाँको चाहिँ नि प्वाखहरू मुनि तपाईलाई र मलाई सुरक्षा दिनुहुने चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ अरू कुनै कुराले तपाईलाई र मलाई सुरक्षा दिन सक्दैन तपाईलाई र मलाई सुरक्षा दिने चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ तपाईलाई र मलाई कुनै धार्मिक संघ संगठनले हामीलाई सुरक्षा दिँदैनन् तपाईलाई र मलाई कुनै पनि मान्छेले पनि सुरक्षा दिँदैनन् तर तपाईलाई र मलाई सुरक्षा दिने हाम्रो चाहिँ नि सुरक्षा दिने चाहिँ नि परमेश्वर मात्रै हुनुहुन्छ उहाँमा मात्रै तपाईलाई र मैले शरण पाउँछु उहाँ यति विश्वास योग्य हुनुहुन्छ प्रिय मित्रहरू संसारमा सबैभन्दा विश्वास योग्य चाहिँ नि परमेश्वर मात्रै हुनुहुन्छ आजसम्म हामीले देखेका छौँ अनुभव गरेका छौँ कुनै पनि अरू अन्य शक्तिहरू चाहे त्यो राजनीतिक संघ संगठन होस् चाहे व्यक्ति होस् कोही पनि विश्वास योग्य भएको हामी पाउँदैनौँ तपाईँले ठान्नुहोला मेरो समाज विश्वास योग्य छ मेरो चाहिँ नि आफन्त विश्वास योग्य छ मेरो श्रीमान मेरो श्रीमती विश्वास योग्य छ तर प्रिय मित्रहरू होइन विश्वास योग्य चाहिँ नि परमेश्वर मात्रै हुनुहुन्छ परमेश्वर विश्वास योग्य हुनुहुन्छ उहाँको चाहिँ हाम्रो ढाल र पर्खाल त्यो ढाल भनेको चाहिँ यहाँ कुन अर्थमा राखिएको छ भने ढाल भनेको चाहिँ शत्रुको हतियारबाट सुरक्षा दिने एक किसिमको त्यो सुरक्षा कवच हो त्यो होइन शत्रुको आक्रमणबाट बचाउने शत्रुको बमबारुदबाट बचाउने शत्रुको गोली गठाबाट बचाउने शत्रुका त्यो बाणहरूबाट बचाउने होइन शत्रुका आक्रमणहरूबाट बचाउने शत्रुका बमहरूबाट बचाउने त्यो एउटा सुरक्षा कवचलाई ढाल भनिन्छ परमेश्वर यति विश्वासयोग्य हुनुहुन्छ कि उहाँ नै हाम्रो सुरक्षा कवच हुन्छ हुनुहुन्छ र उहाँले तपाईँलाई र मलाई यसरी हाम्रो जीवनलाई यसरी ढालले छेकेर तपाईँलाई र मलाई बचाउनुहुने चाहिँ परमेश्वर हुनुहुन्छ प्रिय मित्रहरू उहाँ हाम्रो होइन ढाल हुनुहुन्छ हामीलाई उहाँले बचाउनुहुन्छ हाम्रो पर्खाल जसरी हामीले हेऱ्यौँ भने यो चाहिँ नि ठुल्ठुलो घरहरूको वरिपरि पर्खाल हुन्छ ताकि त्यहाँ चोरहरू छिर्न नसकोस् त मान्छेहरू डाँकाहरू छिर्न नसकुन् लुटाहरू छिर्न नसकुन् भनेर घरको वरिपरि जसरी पर्खाल लगाइएको हुन्छ त्यसै गरी सर्वशक्तिमान परमेश्वर नै तपाईँको र मेरो जीवनको पर्खाल हुनुहुन्छ उहाँले हामीलाई पर्खाल लगाएर सुरक्षा दिनुहुन्छ उहाँले आगोको पर्खालले सुरक्षा दिनुहुन्छ प्रिय मित्रहरू त्यो इँटाको पर्खालले मात्र होइन आगोको पर्खालले जुन आगोलाई कसैले नाग्न सक्दैन त्यो चाहिँ नि ढुङ्गाको इँटाको पर्खाल मान्छेहरूले उफ्रेर नाग्न सक्ला त्यहाँबाट नागेर आउनु पनि सक्ला तर सर्वशक्तिमान परमेश्वर तपाईँको र मेरो जीवनको पर्खाल हुनुहुन्छ आगोको पर्खाल त्यसको निम्ति हामीले ख्रिस्ट येशूलाई विश्वास गरेको चिनेको उहाँमाथि भरोसा गरेको हुनुपर्छ यसको शर्त यही नै हो र उहाँले हामीलाई पर्खाल भनेर आगोको पर्खाल भनेर तपाईँलाई र मलाई चाहिँ नि सुरक्षा दिनुहुन्छ अनि तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाढदेखि डराउने छैनौ किनभने चाहिँ नि तपाईँ र म जब त्यो सुरक्षित किल्लाभित्र छौँ भने हामी डराउँदैनौँ होइन हामी डराउँदैनौँ हामी बम आए पनि बम बारुद आए पनि जुनसुकै किसिमका समस्याहरू तपाईँको मेरो र मेरो जीवनमा आए पनि समस्याहरू आउँछन् विभिन्न किसिमका समस्याहरू तपाईँको मेरो र मेरो जीवनमा आउँछन् प्रिय मित्रहरू तर हामी डराउँदैनौँ किनभने परमेश्वर हाम्रो किल्ला हुनुहुन्छ परमेश्वर नै हाम्रो शरण स्थान हुनुहुन्छ र उहाँ नै तपाईँको र मेरो वास्तविक घर हुनुहुन्छ वास्तविक घर वास्तविक किल्ला वास्तविक हाम्रो सुरक्षा चाहिँ जीवित परमेश्वर हुनुहुन्छ र जब हामी उहाँमा रहन्छौँ अनि हामी डराउँदैनौँ विभिन्न किसिमका त्रासहरूदेखि हामी डराउँदैनौँ विभिन्न किसिमका बाणहरूदेखि हामी डराउँदैनौँ विभिन्न किसिमका समस्याहरूदेखि हामी डराउँदैनौँ विभिन्न किसिमका चुनौतीहरूदेखि हामी डराउँदैनौँ
विभिन्न किसिमका रोग बिमारहरूदेखि हामी डराउँदैनौ किनभने परमेश्वर नै हाम्रो वास्तविक घर हुनुहुन्छ परमेश्वर नै हाम्रो वास्तविक शरण स्थान हुनुहुन्छ परमेश्वर नै वास्तविक हाम्रो चट्टान र किल्ला हुनुहुन्छ उहाँले आफ्ना स्वर्गदूतहरू पठाएर सुरक्षा दिनुहुन्छ तर प्रिय मित्रहरू शर्त चाहिँ यो हो कि तपाईँले येशूलाई स्वीकार गरेको हुनुपर्छ येशू तपाईँको र मेरो निम्ति मारिनुभयो र हामीलाई धर्मी तुल्याउनलाई उहाँ जीवित पारिनुभयो भनेर तपाईँले र मैले स्वीकार गरेको हुनुपर्छ होइन अनि हाम्रो हृदयले विश्वास गरेको हुनुपर्छ मुखले स्वीकार गरेको हुनुपर्छ तपाईँले र मैले म क्रिस्चियन हुँ भन्न लाज मान्नु हुँदैन म क्रिस्चियन हुँ भन्न डर मान्नु हुँदैन म विश्वासी हुँ म चर्च जाने मान्छे हुँ भन्न हामीले लाज मान्नु हुँदैन डर मान्नु हुँदैन शर्त यही नै हो प्रिय मित्रहरू अनि न त तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाढदेखि डराउने छैनौ न त अन्धकारमा फैलिने रुढीदेखि न मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउने छौ हामी कुनै कुरादेखि महामारीदेखि डराउँदैनौँ हामी विभिन्न किसिमका समस्याहरूदेखि डराउँदैनौँ किनभने परमेश्वर नै तपाईँको र मेरो शरण स्थान र परमेश्वर नै तपाईँको र मेरो किल्ला हुनुहुन्छ परमेश्वर नै हाम्रो किल्ला हुनुहुन्छ अनि यहाँ लेखिएको छ सात पनि मैले पढेर सुनाउँदैछु 1,000 तिम्रो नजिक लोटलान र तिम्रो दाहिने हाततर्फ 10,000 तर तिम्रो नजिक त्यो आउने छैन अनि विभिन्न किसिमका अनि जब तपाईँको र यो चाहिँ नि युद्धमा जब मान्छे त्यो किल्लामा हुनुहुन्छ भने हुन्छ भने सैनिकहरू बलियो किल्लामा छन् भने उनीहरू विजय हुन्छन् यसै गरी तपाईँले र तपाईँ र म पनि परमेश्वरमा छौँ भने परमेश्वरलाई हामीले किल्ला शरण स्थान बनाएका छौँ भने प्रिय मित्रहरू हामी लडाइँमा विजय हुन्छौँ हामीले लडाइँ जित्छौँ हामीले आत्मिक लडाइँ जित्छौँ हामी आत्मिक लडाइँमा सफल हुन्छौँ किनभने परमेश्वर नै तपाईँको र मेरो शरण स्थान हुनुहुन्छ उहाँ नै तपाईँको र मेरो किल्ला हुनुहुन्छ र दुष्ट हामीमाथि विजय हुन पाउँदैन तपाईँले र मैले जित्छौँ हामी विजय हुन्छौँ परमेश्वरलाई धेरै धन्यवाद भएको होस् र यहाँहरूलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस् र तपाईँले यदि ख्रीष्ट येशूलाई विश्वास गर्नुभएको छैन भने आज नै तपाईँले उहाँलाई स्वीकार गर्नुहोस् र तपाईँलाई भन्नु उहाँलाई भन्नुहोस् हे परमेश्वर म तपाईँलाई धन्यवाद दिन्छु किनभने येशू मेरो पापको निम्ति मर्नुभयो र मलाई धर्मी तुल्याउनलाई जीवित हुनुभयो र तपाईँ मेरो शरण स्थान हुनुहुन्छ किल्ला हुनुहुन्छ र येशू चाहिँ बाटो सत्य र जीवन हुनुहुन्छ भनेर तपाईँले आज नै उहाँलाई स्वीकार गर्नुहोस् आज नै उहाँलाई घोषणा गर्नुहोस् र चाहिँ नि म हुन्छ म एउटा प्रार्थना गर्नेछु यहाँहरूको लागि धन्यवाद छ परमेश्वर पिता जो जति व्यक्तिहरूले यो भिडियो हेर्नुभएको छ यो भिडियो हेर्ने व्यक्तिहरूलाई तपाईँले प्रशस्त मात्रामा आशिष दिनुभएको होस् र अनि यदि उहाँले ख्रीष्ट येशूलाई चिन्नुभएको छैन विश्वास गर्नुभएको छैन भने उहाँले ख्रीष्ट येशूलाई चिन्न सक्नुभएको होस् विश्वास गर्न सक्नुभएको होस् भनेर हो म प्रार्थना चढाउँछु यस समय हो प्रभुजी यो भिडियो हेर्नेहरूलाई तपाईँले प्रशस्त मात्रामा आशिष दिनुभएको होस् तपाईँले सुरक्षा दिनुभएको होस् जोगाउनु भएको होस् बचाउनु भएको होस् प्रभु तपाईँलाई धन्यवाद महिमा प्रशंसा तपाईँलाई दिँदै माग्दछु प्रभु येशूको नाममा आमेन जय मसीह अनि यहाँलाई हाम्रो प्रभु येशूले प्रशस्त मात्रामा दिनुभएको होस् आशिष दिनुभएको होस् परमेश्वर पिताको प्रेम प्रभु येशू ख्रीष्टको अनुग्रह पवित्र आत्माको संगति सहभागिता यहाँहरूको जीवनमा आज अनि सदा सर्वदा रहिरहोस् आमेन जय मसीह गॉड ब्लेस यू